के हुन् यी कुराहरू पनि हामीले बेलैमा बेलैमा मान्नेहरु मार्फत पुर्याउन सक्यौ भने किन हाम्रा अभावहरू विशेष त आर्थिक कठिनाई हुन्छन् आर्थिक समाधान आर्थिक गति उपलब्धि हामीले प्राप्त गर्न सक्यौ भने हामी पूर्वाधार निर्माण गर्न सक्ने छौ र विद्यार्थी भाइबहिनीहरु तपाईहरु खेलमा लागिरहनु भएको छ र अरु दर्शकहरु हुनुहुन्छ खेलमा सहभागी नहुने विद्यार्थी भाइबहिनीहरु पनि हुनुहुन्छ त्यो खेलहरुमा हिरनु भएको छ तपाईहरुले आफ्ना खेलाडीहरुलाई हौसला प्रदान गर्नुपर्छ छ हौसला प्रदान गर्दाखेरि यो हुटिङ सुटिङ गर्ने भन्छन् नि यो हुटिङलाई असाध्यै मर्यादित गराउनु पर्छ Yo pidale ko otor si kapo nale yo management max nani kaniya bibi na kwa te yari mato pani jati sake ko yai gwadiye ko cha afu cha hami te wa yana ni gimma kera pura gorle zani press ko gorne chau aba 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 phyana ka bishma ko pani aya jana aru rashtrapati ranil singh bhayo arko atyakshya world cup cha tesai gari ti bibi na chai यो प्रतिभा पहिचानका कार्यक्रमहरू हुन्छन् यी चिजहरूमा तपाईँहरूको सक्रियता रह्यो सक्रिय भूमिका रह्यो सक्रियता पनि भाग लिनुहोस् विद्यार्थी भाइ बहिनीहरू र तपाईँहरूको उत्तर उत्तर प्रगतिको कामना सहित माननीय श्रीमान दोङ पूर्व राज्य मन्त्री श्रीमान दोङलाई हार्दिक अनुरोध गर्दछु जोरदार तालीले स्वागत गर्छु त्यसै गरी विशेष अध्यक्ष आदरणीय रेणुका चौलागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु अतिथिको आसन ग्रहण गर्दै गरी प्रमुख प्रशासकीय अधिकृत श्री महानदास लामालाई अतिथिको आसन ग्रहण गरिदिनु भने हार्दिक अनुरोध गर्दछु त्यस्तै गरी पूर्व गाउँपालिका उपाध्यक्षलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ आदरणीय तारा कुमारी चौलागाईज्यू आउनु भएको छ भने मञ्चमा गर्दछु त्यसै गरी वडा नम्बर चारका वडा अध्यक्ष प्रसाद चौलागाईज्यूलाई पनि अतिथिको हार्दिक अनुरोध गर्दछु वडा नम्बर छका वडा अध्यक्ष आदरणीय किशोर राजगिरीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु त्यसै गरी वडा नम्बर सातका वडा अध्यक्ष आदरणीय चन्द्र लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु त्यसै गरी शिक्षा समिति सदस्य सुनिता दोङ पनि आउनु भएको श्री अनिश तामाङज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु विभिन्न विद्यालयबाट पाल्नुहुने विद्यालयका प्रधानाध्यापकज्यूहरू गङ्गाबहादुर दोङ सूर्योदय माध्यमिक विद्यालय उहाँलाई पनि अतिथि चौरी देउराले गाउँपालिका स्तरीय पाँचौँ राष्ट्रपति रणनीति प्रतियोगिताको यो उद्घाटन समारोहका सभाध्यक्ष तथा यस श्री जागृति माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा चौरी देउराली गाउँपालिकाका पूर्वाध्यक्षज्यू त्यसै गरी यो पाँचौँ राष्ट्रपति रणनीति प्रतियोगिताको प्रमुख अतिथि
प्रतिनिधि सभा सदस्य तथा काभ्रे क्षेत्र नम्बर 1 का सांसद पूर्व राज्य मन्त्री माननीय सूर्यमान दुमज्यू त्यसैगरी एस चौरी देउराली गाउँपालिकाका अध्यक्ष तथा आजका यस कार्यक्रमका विशेष अतिथि ज्यू त्यसैगरी एसै चौरी देउराली गाउँपालिकाका उपाध्यक्ष ज्यू प्रमुख प्रशासकीय अधिकृत ज्यू त्यसैगरी एस चौरी देउराली गाउँपालिका अन्तर्गतका 9 वडाका वडाध्यक्ष ज्यूहरू निवर्तमान वडाध्यक्ष ज्यूहरू विभिन्न विद्यालयबाट प्रतिनिधित्व गर्नुहुने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ज्यूहरू त्यसैगरी शिक्षक संघ संगठनका प्रतिनिधि सरहरू त्यसैगरी यो रनिंग सिल प्रतियोगितामा सहभागी हुने विद्यालयका प्रधानाध्यापक तथा अन्य विद्यालयका प्रधानाध्यापक ज्यूहरू त्यसैगरी यस खेललाई निष्पक्ष मर्यादित बनाउनका लागि आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने रेफ्री ज्यूहरू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिहरू शिक्षक मित्रहरू र उपस्थित खेलाडी भाइबहिनीहरूमा चौरी देउराली गाउँपालिकाको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यो स्थानीय निकाय आए पश्चात कतिपय धेरैवटा स्थानीय तहहरूले अझै पनि राष्ट्रपति रणनीतिक प्रतियोगिता सञ्चालन गर्न सकिरहनु भएको छैन, तर चौरी देउराली गाउँपालिका जसले आज 5 राष्ट्रपति रणनीतिक प्रतियोगिताको उद्घाटन गरिराखेको छ, 5 वर्ष भइसकेको छ, चौरी देउराली गाउँपालिकाबाट खेलाडी भाइबहिनीहरूको प्रतिभा पहिचान गर्ने काम यही रनिङ सिल प्रतियोगिताबाट नै सम्भव देखिएको छ र विगतका तुलनामा जति पछिल्ला वर्षहरूमा जाँदै गए त्यति नै विद्यार्थीहरूको क्षमता योग्यता र प्रतिभाहरू त्यति नै प्रस्फुटन भएको हामीले पाइराखेका छौँ र होइन यसै विद्यालयका अध्यक्ष तथा चौरी देउराली गाउँपालिकाका पूर्व अध्यक्ष ज्यूले पनि यहाँ भनिसक्नु भएको छ 9 वडामा खेलकुदका लागि पूर्वाधार निर्माण गर्ने सुरुवात भइसकेको छ। आगामी दिनमा अन्यत्र विद्यालयहरूमा पनि यसै गरी रनिङ सिल उद्घाटन गर्ने अवसर मिल्नेछ भन्ने चौरी देउराली गाउँपालिकाले आशा लिएको छ र मैले यहाँ लामो भाषण गर्नुभन्दा पनि हामीलाई यो मञ्च उपलब्ध गराउने जागृति मावि परिवारप्रति हामी ऋणी छौँ र विद्यार्थी भाइबहिनीहरूले यसलाई मैले सानो एउटा सुझाव 6 गतेसम्म हुने खेलकुदमा जागृति माविका कुनै पनि भौतिक संरचनाहरूमा बगैँचाहरूमा कति पनि क्षति नपुग्ने गरी भाइबहिनीहरूले अनुशासित ढङ्गले आफ्नो खेललाई प्रतिभालाई आफ्नो क्षमतालाई प्रस्तुत गर्नुहुनेछ भन्ने आशा राख्दै यहाँ उपस्थित अतिथि लगायत सम्पूर्ण खेलाडी भाइबहिनीहरूलाई चौरी देउराली गाउँपालिका पुनः हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउँछ। हस्त धन्यवाद। मैले नमन रञ्जित कासर हामी कार्यक्रम उद्घाटनको उद्घाटन समारोह गरिदिनुको लागि आजका प्रमुख अतिथि लगायत सम्पूर्णलाई हार्दिक अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जोरदार तालीले विद्यार्थी भाइ बहिनी खेलाडीहरू सम्पूर्णले जोरदार तालीले यस्ता उद्घाटन समारोहमा स्वागत गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले यो उद्घाटन समारोहमा म्युजिकका साथ विद्यार्थी भाइ खेलाडीहरूलाई धन्यवाद बनाएर योगका साथ हजुर मङ्गलमा हार्दिक अनुरोध गर्दछु।
स्कूल प्रतियोगिता र विद्यार्थी प्रतिभा पहिचान कार्यक्रम छ। विद्यार्थी प्रतिभा पहिचान कार्यक्रम हामीले विगत वर्षहरुमा सुरुको दिनमा गर्ने गरेका थियौ भने यो वर्ष अन्तिम दिन तय गरिएको छ। त्यसै गरी राष्ट्रपति रमेशजीले हामीले आज स्वागत मन्तव्य राखिदिनु हुनको लागि आफ्ना दुई शब्द सहित तथा दुई मन्तव्य राखिदिनु हुनको लागि गाउँपालिकाका प्रवक्ता वडा नम्बर 8 का वडा अध्यक्ष आदरणीय धनराज तामाङजीलाई म हार्दिक अनुरोध गर्दछु। एकताबद्ध देश खेलकुदको सन्देश स्थानीय तह स्तरीय पाँचौं राष्ट्रपति रनिङ सेल समारोहका सदस्य अध्यक्ष एस चौधौराली गाउँपालिकाका पूर्व गाउँपालिका अध्यक्ष ज्यू, आजको प्रमुख अतिथि पूर्व ऊर्जा राज्य मन्त्री काभ्रे क्षेत्र नम्बर प्रतिनिधि सभा क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य श्रीमान दोङ लालो ज्यू, त्यसैगरी आजको विशेष अतिथि एस चौधौराली गाउँपालिकाका सदस्य अध्यक्ष रेणुका चौलगाईज्यू, यस गाउँपालिकाका उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिवेशज्यू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण विशेष अतिथिज्यूहरू, सम्पूर्ण वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र विभिन्न विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, प्रहज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू, कर्मचारीहरू लगायत यस राष्ट्रपति रनिङ सेलमा सहभागी हुनुहुने सम्पूर्ण विद्यालय 9 वडाका सम्पूर्ण विद्यालयका आदरणीय यो देशको भविष्य, यो राष्ट्रको भविष्य, यो परिवार तपाईँको परिवारको भविष्य, यो गाउँपालिकाको भविष्य र अनि यो राष्ट्रकै भविष्य तपाईँ सम्पूर्ण आदरणीय भाइ बहिनीहरूलाई सहभागिताको लागि सम्पूर्ण वडा अध्यक्षज्यूहरूको तर्फबाट, सम्पूर्ण गाउँ कार्यपालिका टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ धेरै कुरा आजको समारोहको अध्यक्षज्यूले धेरै कुराहरू राखिसक्नु भएको छ, त्यसकारणले व्यवस्थात्मक ढङ्गले हामी कुन स्तरमा छौँ, कुन ढङ्गले यो आयोजनालाई विगतभन्दा अझ उत्कृष्ट ढङ्गले सुव्यवस्थित तरिकाले हामी लान सक्छौँ यो विषयमा गाउँपालिकाले भोलिका दिनमा अझ व्यवस्थित ढङ्गबाट सदैव समारोहको अध्यक्षले भन्नुभए जस्तै हाम्रो भूगोल तिनै जुन 9 वडामा सम्बन्धित खेल मैदान त्यहाँको भूगोलको हिसाबले सबै ठाउँमा यो खेलहरूलाई हामीले लान सक्यौँ भने विभिन्न वडाका भाइ बहिनीहरूले एकले अर्कालाई विभिन्न ठाउँहरूको परिचय हुने र एकले अर्कालाई एक ठाउँको बस्ती भूगोललाई अर्को ठाउँको बस्ती भूगोलको त्यहाँको जीवनशैली त्यहाँको सबै कुराहरू जान्ने अवसर पाउने थियो र त्यसको लागि हामीले के गर्न सक्छौँ सम्पूर्ण व्यवस्थापनको अध्यक्षज्यूहरूले शिक्षक शिक्षिकाज्यूहरूले भोलिको दिनमा गाउँपालिकालाई त्यही ढङ्गबाट सल्लाह सुझाव दिनुहुनेछ र हामीले यस योभन्दा पनि उत्कृष्ट ढङ्गले आगामी दिनमा अर्को वर्षमा हामी कार्यक्रम गर्न सफल हुनेछौँ। खेल आफैमा एउटा अनुशासन पनि हो, त्यसकारणले सम्पूर्ण भाइ बहिनीहरूले खेल अवधिभरमा अत्यन्तै मर्यादित ढङ्गबाट अनुशासित ढङ्गबाट सहभागी भइदिनुको लागि हामी अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी यो खेल सबै धर्म सबै भाषा वर्ग लिङ्ग समुदाय सबै क्षेत्रलाई एकताबद्ध गर्ने
भावनात्मक रूपमा आत्मीय रूपमा जोड्ने कुनै सूत्र छ भने त्यो खेल हो। हामीले हामी देख्छौं हाम्रा कुनै खेलाडीले देश विदेशमा गरी खेल्दै गर्दाखेरि हामीलाई सिङ्गो देशले जितेको अनुभव हुन्छ। हार्दा हामी सिङ्गो देश हारेको महसुस हुन्छ। त्यसकारणले हामी जित्दै गर्दा एउटा भाषाले जित्दैन, एउटा कुनै भूगोलले जित्दैन, कुनै एउटा धर्मले जित्दैन, यो सिङ्गो देशले जित्छ। त्यसकारण यो सिङ्गो देशलाई एकताबद्ध गर्ने, सबै वर्ग समुदाय लिङ्ग समुदायलाई एकतामा सूत्रमा जोड्ने यो खेलबाट नै हामी देश राष्ट्र अन्तर्राष्ट्रिय रूपमा पनि हामी आफ्नो देशलाई हामी उचाइमा पुर्याउन सक्छौँ। त्यसैले सम्पूर्ण भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू भोलिको भविष्य, तपाईँहरू स्वस्थ हुनुभयो यो देश यो गाउँ यो ठाउँ स्वस्थ हुन्छ। तपाईँहरू अहिले प्रविधि सूचना प्रविधिको कारणले विभिन्न ढङ्गबाट कतै कुलततिर फस्ने पनि जोखिम छ। तपाईँहरू सचेतपूर्वक सूचना प्रविधिहरूलाई लिएर विभिन्न खालका ज्ञान शिविरहरू आयोजन गर्न सक्नुहुनेछ। त्यसैले तपाईँहरू प्रति यो गाउँपालिकाले यो राष्ट्रले आशा र भरोसा राखेको छ। यति भन्दै गाउँपालिकाको तर्फबाट सम्पूर्ण वडाध्यक्षको तर्फबाट फेरि पनि यहाँहरूलाई सबैलाई जितको सबैलाई शुभकामना दिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार। हार्दिक अनुरोध गर्दछु। राष्ट्रपति रनिङ सिल्डको पाँचौँ प्रतियोगिता कार्यक्रमका अध्यक्ष एवं यसै गाउँपालिकाका निवर्तमान अध्यक्षज्यू, यसै कार्यक्रमका अध्यक्षज्यू र कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभा एकका माननीय ज्यू, यसै कार्यक्रमका हाम्रा गाउँपालिकाका पूर्व उपाध्यक्षज्यू, कार्यक्रमका प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यक्रममा अतिथि आसन ग्रहण गरिरहनु भएका हाम्रो नौवटै वडाका वडाध्यक्षज्यूहरू, निवर्तमान वडाध्यक्षज्यूहरू, विभिन्न विद्यालयबाट आउनुभएका प्र एवं प्रतिनिधिज्यूहरू, विभिन्न यो नौवटै वडाबाट पाल्नुभएका शिक्षक शिक्षिकाहरू, विद्यार्थी भाइ बहिनीहरू, रेफ्री साथीहरू, सुरक्षाकर्मी साथीहरू, सबैमा गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई न्यानो अभिवादन नमस्कार यहाँहरू सबैलाई। आज हामी हाम्रो गाउँपालिका स्तरीय स्थानीय तहको पाँचौँ राष्ट्रपति रनिङ सिल्डको पाँचौँ प्रतियोगितामा सहभागी भएका छौँ र हामीले हिजो एउटा अनौपचारिक रूपमा हाम्रो यो गाउँपालिकाको शिक्षकहरूको भलिबल प्रतियोगिता हिजो नै हामीले अनौपचारिक रूपमा सम्पन्न गरेका छौँ र शिक्षकहरूको भलिबल प्रतियोगिता हाम्रो क्यालेन्डर अनुसार थिएन र हामीले शिक्षामा मात्रै होइन खेलकुदमा पनि शिक्षकहरूको नि उत्तिकै महत्त्वपूर्ण भूमिका छ भनेर हामीले छोटो अवधिमा एउटा चाहिँ सानै कार्यक्रम भए नि गरौँ भन्ने ढङ्गले हिजो शिक्षकहरूको यो गाउँपालिका स्तरीय शिक्षकहरूको भलिबल प्रतियोगिता हिजो सक्यौँ र तपाईँहरूलाई शिक्षा मात्रै होइन तपाईँहरूलाई स्कुलमा विभिन्न प्रतिभाहरू पहिचान गर्नको निम्ति खेलमा सहभागी हुनको निम्ति शिक्षकहरूको उत्तिकै भूमिका छ। आज तपाईँहरूको प्रत्येक विद्यालयमा हामी
जहाँ अहिले सहभागी भएका छौ विद्यार्थीहरु सहभागी भएका छौ र हाम्रो अभिभावकत्व शिक्षकहरुले नि गरिराख्नु भएको छ यहाँहरुलाई विभिन्न प्रतिभाहरु पहिचान गर्नको निम्ति तपाईहरुलाई स्कोच गरिराख्नु भएको छ खेल्नको निम्ति प्रतियोगिता गर्नको निम्ति तपाईहरुलाई उहाँहरुले शिक्षकहरुले नै कोच गरिराख्नु भएको छ हामीले चाहिँ त्यसैका कारणले गर्दाखेरि शिक्षकहरुलाई पनि सहभागी बनाउनु पर्छ शिक्षकहरु पनि भाग लिनु पर्छ भनेर शिक्षकहरुको प्रतियोगिता राखेका छौं र सँगै आज हामी र हाम्रो क्यालेन्डर अनुसार नै यो राष्ट्रपति रनिंग सिल पाँचौं प्रतियोगितामा यहाँहरु सबै सहभागी हुनु भएको छ र हामीले भनेका छौं हामी भौगोलिक बनावटका हिसाबले हाम्रो ठाउँ पहाड र चाहिँ जहाँ समतल भूभागहरु छैन हामीलाई खेल्नको निम्ति ढुङ्गाहरु माटाहरु थुप्रै चाहिँ समस्याहरु छन् र हामीले देखिराखेका छौं विभिन्न विद्यालयबाट सरहरुले जो सहभागीहरु लिएर आउनु भएको छ थुप्रै कठिनाइहरु छन् व्यवस्थापकीय हिसाबले हामीले राम्रोसँग चाहिँ व्यवस्थापन गर्न सकिराखेका छैनौं हामी जहाँ छौं हाम्रो आफ्नो जे छ त्यसैलाई नै हामीले चाहिँ आफ्नो जे छ त्यसैलाई नै हामीले चाहिँ म्यानेर नै गरिराखेका छौं तपाई हामी सबैलाई थाहा छ अहिले पस्न खान र यहाँ विभिन्न नौवटा ओडाबाट चाहिँ आउने सम्भावना कम छ र हामी सबै यतै पेरिफेरीमा चाहिँ दुःख र कष्टका साथ बसिराखेका छौं हामी आर्थिक हिसाबले एकदम कमजोर छौं तपाई हामी सबैलाई थाहा छ आफ्नो विद्यालयले थुप्रै खर्चहरु गरेर आफ्नो खर्चहरु गरेर आर्थिक हामी आर्थिक हिसाबले पछाडी भएता पनि आफ्नो स्रोत साधनहरुलाई पहिचान गरेर सरहरुले जुन हालको चाहिँ सहभागी बनाउने काम गरिराख्नु भएको छ सबै विद्यालयबाट सबै चाहिँ स्कुलहरुबाट त्यो सहभागी चाहिँ गराइराख्नु भएको छ यो महत्त्वपूर्ण विषय हो सहभागी बनाउने भन्ने कुरा पनि मुख्य महत्त्वपूर्ण कुरा हो र हामीले जसरी जसै जुन ढंगले सहभागी भइरहेका छौं र अप्ठ्याराहरुलाई थुप्रै चुनौतीहरुलाई सामना गर्दै हामी जुन हालको जुन ढंगले यो चाहिँ खेलमा हामी यहाँ सहभागी भइरहेका छौं र चाहिँ हाम्रो गाउँपालिकामा यहाँ अघि नै हाम्रो सभाका अध्यक्षले भनिसक्नु भएको छ हामीले सुरुवातमा नौवटा वडामा एउटा एउटा खेलकुद मैदानको सुरुवात गर्ने भनेर यो वर्षबाट हाम्रो खेलकुद मन्त्री रत्न ढकालले प्रत्येक वडामा चाहिँ खेलकुद मैदानको निम्ति भनेर चाहिँ पैसा थोरै राख्नु भएको छ हामीले प्रत्येक चाहिँ वडामा पैसा त राखेका छौँ त्यसलाई व्यवस्थित गर्नको निम्ति त्यसलाई चाहिँ हामी सबै वडामा खेल्नको निम्ति प्रचार गर्नको निम्ति होस् भन्ने ढङ्गले हामीले सुरुवात गरेका छौँ हाम्रो गाउँपालिका स्तरीय एउटा चाहिँ रङ्गशाला भर्खर बन्दैछ त्यो पनि हाम्रो चाहिँ सक्सेस भइसकेको छैन र हाम्रो सबै तयारी भइसकेको छैन र हामीले अर्को वर्षबाट हामीलाई के लाग्छ भने हामीले जुन वडामा राष्ट्रपति रनिङ सिल खेलाउँदा पनि हामी सक्ने खालको हाम्रो वडामा लान सक्छौँ भन्ने खालको चाहिँ यहाँ त्यहाँका सम्बन्धित विद्यालयका सरहरू त्यहाँका जनप्रतिनिधिहरू जो साथीहरू हुनुहुन्छ प्रत्येक हामीले रोटेसनमा गर्दाखेरि पनि हामी सक्षम छौँ हाम्रो चाहिँ वडा सबै ठाउँमा चाहिँ सक्षम छ भन्ने ढङ्गले चाहिँ हामीले गराउन सक्छौँ र त्यसैले यसलाई चाहिँ पूर्णता दिनको निम्ति म हाम्रो सङ्घीय सांसद पनि हुनुहुन्छ यहाँ नौवटै वडाका खेल मैदानहरूलाई सम्पन्न गर्नको निम्ति र हाम्रो गाउँपालिकाको जुन रङ्गशाला छ त्यसलाई सम्पन्न गर्नको निम्ति पनि उहाँहरूले पहल गर्नुहुनेछ भन्ने मलाई लाग्छ त्यसपल्ट गर्नको निम्ति तपाईँहरू भाइ बहिनीहरू सबै सहभागी हुनुहुन्छ हाम्रो गाउँपालिकाको तर्फबाट पनि हामीले तपाईँलाई भने जस्तो चाहिँ सहयोग र सहयोग गर्न सकिरहेका छैनौँ हामी आर्थिक हिसाबले हाम्रो गाउँपालिका एकदम विपन्न छ तपाईँ हामी सबैलाई थाहा छ र अर्को सालबाट हामीले अझै यसलाई व्यवस्थित गर्ने अझै यसलाई मजबुत बनाउने तपाईँहरू सबैलाई सहभागी बन्नको निम्ति हामी सबैलाई चाहिँ उत्तिकै चाहिँ गाउँपालिकाले सहयोग गर्नेछ र हामीले अघि नै भने मैले यहाँको चाहिँ जुन खालको चाहिँ हामी भर्खर सुरु गर्दैछौँ खेलकुद खेल मैदानहरू ती नौवटैवटाहरूलाई सम्पन्न गर्ने र अर्को वर्षबाट हामी चाहिँ सबै गाउँवडाहरूमा चाहिँ हामीले खेलाउनको निम्ति सक्षम हुनेछौँ भन्ने मलाई लाग्छ त्यो वातावरण हाम्रा मन्त्रीज्यूहरू हाम्रा सांसदज्यूहरूले त्यो वातावरण बनाउनु हुनेछ र
यहाँको जो खालका खेलको विकास सँगै यहाँका राज सामाजिक
रूपान्तरणको लागि समाज निर्माणको लागि शिक्षा क्षेत्रबाट गर्ने गर्दै आएको जो खालको योगदान छ त्यसलाई अझ उन्नत र उन्नत खालको त्यो खालको क्षमता यहाँबाट अरु गाउँपालिकाहरु अरु क्षेत्रमा पनि त्यस्तो खालका चेतना त्यो खालको ऊर्जा प्रदान गर्न सकोस् भन्ने सन्देश दिन सकोस् भन्ने शुभकामना व्यक्त गर्दै बाँकी कामहरु हामी भर्खरै निर्वाचन सम्पन्न गरेर हामी अहिले राष्ट्रको जो खालका नेतृत्व चयन गर्ने प्रक्रियामा छौ त्यही क्रममा हामीले हाम्रो यो क्षेत्र यो जिल्लाले गरिएको जो खालका योगदानलाई हामी निरन्तर रूपमा इतिहासमा स्थापित गर्नको लागि हामी लागिरहने अनि यसको जो खालका चाहिँ यहाँका इतिहासका अनुभवहरूलाई यहाँको आवश्यकतामा युज गर्ने प्रयोग गर्ने प्रस्तुत हुने तपाईँ सबै साथीहरू सबै अभिभावकहरूको बिचमा म प्रतिबद्धता व्यक्त गर्दै आज हामीले भर्खरै हाम्रो जो खालका चाहिँ हाम्रो अध्यक्ष कङ्ग्रेस प्रचण्डको नेतृत्वमा गठबन्धनले सरकारको नेतृत्व सर्वसम्मति सरकार निर्माण भएको छ त्यसै गरी आज अब राष्ट्रपतिको निर्वाचन प्रक्रिया पनि हामी प्रवेश गर्दैछौँ त्यो राष्ट्रपतिको निर्वाचन प्रक्रिया यो देशको जो तिनवटा विषयवस्तुहरूलाई केन्द्रीकृत गरेर पहिलो संविधान यहाँको व्यवस्थालाई जोगाउने दोस्रो शान्ति प्रक्रियालाई पुन्याउने तेस्रो यहाँको जो खालका त्यो स्थायी सरकार निर्माण गर्दै समाज निर्माण अहिलेको हाम्रो जो भौतिक निर्माणको जो खालका चाहिँ पूर्वाधार निर्माण लगायतका आर्थिक समृद्धिको विकासको लागि सही नेतृत्व दिनुपर्छ भन्ने मान्यता सहित हामी साझा नेतृत्व साझा प्रदर्शन हाम्रो आवश्यकता छ भन्ने हाम्रो मूल्य मान्यता सहित आज तपाईँ हामी लागिरहेका छौँ राष्ट्रिय राजनीतिमा त्यस्तै आजको हाम्रो यहाँको खेल पनि आजको तपाईँहरूको यहाँको प्रतिबद्धता पनि यहाँको तपाईँको प्रदर्शन पनि जित र हार निश्चय पनि हुन्छ तर जित हाम्रो जित्दाखेरि गाउँपालिकाले जित्ने यहाँको राष्ट्रपति रनिङ सिलले जित्ने यहाँको जो खालका आयोजनाले जित्ने खालको त्यो खालका चाहिँ सुमधुर एउटा खालका मित्रवाद त्यो खालका प्रस्तुति गर्नको लागि त्यो खालका सबैको त्यो खालको चेतना विकास होस् भन्ने शुभकामना व्यक्त गर्दै मलाई यो आयोजनाले सम्झिनुभयो त्यस कारणले यो आयोजक समिति आयोजक टिमलाई चौरी देउराली गाउँपालिकालाई हार्दिक धन्यवाद ज्ञापन गर्दै तपाईँहरूको यो निरन्तर रूपमा प्रगति निरन्तर रूपमा विकासको कामना सहित म यहाँहरूबाट बिदा हुन्छु हस्त अभिवादन
Ayo, kau kemana lagi?